Hello everyone, welcome back to Zubi Vlog. म तपाईहरुको नाम अंकित छु and I'm Jyoti Gurung after very long time. हामी फेरि अहिले आइसकेको छौं स्ट्यान्ड अप भिडियो लिएर। Yes. अनि हामी रेडी भएर अहिले बिहान हामी चाहिँ अहिले हिँडिसकेको छौं। अहिले चाहिँ 6:30 भएको छ। हामी चाहिँ अब वक रे आज हाम्रो घरमा बस्न बोरिङ लागेर हामीले निक्लिँदैछौं। अहिले हामी चाहिँ एउटा बीच साइडतिर जाँदैछौं साथीहरु हैन। म माया अनि चन्द्र त्यही हो। अनि यहाँको एकदमै फेमस बीच बन्डाई टु कुजी वक गर्ने भनिरहेछौँ हामीहरु चाहिँ। बेसी कस्तो हुन्छ है जस हिँड्नुपर्छ रे। हिँड्दाखेरि चाहिँ त्यहाँ देखाइरहेको छ 2.5 देखि 3 घण्टा हैन। फेरि गर्मी हो अनि हेरौँ अब कति टाइम लाग्छ। गर्मी छ भन्छ यस्तो कपडा लाइया गर्मीको कपडा लाइया हैन। ए गर्मी गरे जाडो गरो लाइया भरे गर्मी हुने होला। र त्यही हो साथीहरु अहिले हामी जाँदैछौँ। यो आज सुनसान छ अहिले पुरा। यहाँ के छ भन्दाखेरि सनराइज हेर्ने गरेर जाने भनेको। म त छिट्टै उठेँ। म त जहिले काममा जाँदाखेरि 5 बजे उठ्ने भएर त्यतिखेर निन्द्रा बिउज्यो। केटाहरू सुतिराख्न दिएँ मैले। अहिले चाहिँ यस्तो छ है भनिरहेको थिएन। अहिले चाहिँ यहाँ छुट्टी चलिरहेको छ हैन। त्यही भएर हामी चाहिँ आज छुट्टीमा घुम्न जाँदैछ। अहिले चाहिँ कहाँ जाँदै अरे हाइकिङ जाने रे। हेर न हाल त्यहाँ ल हेर यहाँ हाइकिङ जाने। ल हेर मेरो मायाको यहाँ नसकिने भयो। कस्तो रे घुम्न जाने अरे। ल सिटी त गइन्छ त अहिले त्यहीँबाट। त्यही हो साथीहरु। ल मैले अब छोटो मिठो भिडियोहरू चाहिँ हालिदिइरहेको छु। लास्टसम्म हेर्दैन होला है त। ल उतै भेटौँला। सुत न सुत राति सुतिन र। आज त छिटै जाने भनेको ऊ त पुरा छिटो उठिरहेको फेरि। ऊ हो कि छिटो उठ्ने फेरि एकदम। काम जाने बेलामा उठेर हिँड्न आँखा 4 बजी बिउजेको। मलाई चाहिँ आँखा पिलपिल भएर होला चाहिँ स्थित मिलाइरहेको छ। दबाई हाल्दैछ नि त मेरो लागि त। के हाल्ने किन हाल्ने त ल एनिवे साथीहरु। उतै भेटौँला अहिले बस स्टेसनतिर है त। ट्रेनको त के खिचिरहनु हैन। यस्तो छ है मान्छेहरू। हामी चाहिँ अहिले बसमा जान लाग्यो ट्रेनबाट झरेर। यहाँबाट कति मिनेट लाग्छ बसमा? ल यहाँबाट चाहिँ जस आधी घन्टा राख्दिन ट्राफिक। अब हामी चाहिँ यहाँबाट बसमा चल्न लाग्यो है साथीहरु। हामी झरिसक्यो ट्रेन स्टेसनबाट। लेफ्ट हो कि राइट हो? हामी चाहिँ यहाँबाट अब यहाँ चाहिँ रेन्जर ठुलो छ क्या। यहाँ यो स्टेसन चाहिँ म चाहिँ हरिफ झुक्किन्छु यो ठाउँ। अहिले पनि झुक्किन्छु म यहाँ। यत्रो वर्ष भयो म कता हेर सब चेन्ज भएको छ। यस्तो ठुलो छ क्या यो स्टेसन चाहिँ। यो ट्रेन स्टेसन हो। हामी चाहिँ बाहिर निक्लिनु लाग्यो। कता जाने यो 2 जना रहेछ। अब टाइम लाग्छ अब धरो खोज्नलाई। धरो टाइम लाग्छ साथीहरु हैन। त्यही हो। मलाई त हल्का कफी खान मन लागेछ यार। खाम न है कफी है। अगर मान्छे यहाँ कस्तो सिक्सी भइसक्यो कफी खानु पर्दा। त्यही त नि खाम न है। के भन्दैछ हाम्रो सरले फेरि चन्द्र सर चाहिँ अहिले 1 महिनापछि निक्लेछ घरबाट। माया त हिजो ड्युटी गरेर आइसकेको। म चाहिँ 2 हप्तापछि निक्लेको हो। तिमी चाहिँ हिजो अस्ति काममा हिँडिरहेको थियो त। म हो Guys are waiting for the coffee and my drink is here. लास्ट बिजी है ओके टाइम पनि हेरे बस्नु पछाडि हेरेर मान्छे ड्रिङ्कहरू लिएर बस स्टप जाँदैछु है त। यो नखाइ नहुने बानी परिसकेछ साथीहरु है। त्यो बुढाबुढीले मलाई एक्लै राखेर सिटमा 2 जना मक्कै छ घुम्न जान पाएको। हेर त हेर मक्कै परेर कसैको मतलब छैन। हेलो साथीहरु हामी फाइनली चाहिँ कुजी बीच आइसकेको छु हैन। अनि आज चाहिँ हामीले कुजी बीच पहिला किन रोजेको भन्दाखेरि पहिला हामी चाहिँ उता बन्डाई चाहिँ गइरहेको थियो नि त। अनि अहिले चाहिँ हामी कुजीबाट चाहिँ स्टार्ट गरेर बन्डाई जाने चाहिँ हाम्रो प्लानिङ छ आज। अनि हामी चाहिँ कुजी बीच आइसकेको छ। अनि हामी यहाँ चाहिँ आज आउँदाखेरि चाहिँ अब देखिसक्नु भयो होला ट्रेन बस गरेर आइसकेको छ। अनि घरबाट हेर्दाखेरि चाहिँ एकदम टाढा देखाएको थियो हैन। अनि यहाँ आइसकेपछि चाहिँ
यहाँदेखि चाहिँ बोन्डाई चाहिँ अब मजाले हिँड्यो भने चाहिँ 1.5 घन्टाभित्र पुग्दो रहेछ होइन म्यापमा। अब लेट्स चाहिँ त्यो त आफैमा डिफेन्ड पर्ने कुरा हो, को कति हिँड्छ कसरी हिँड्छ भन्ने कुरा होइन। अनि हामी यहाँबाट चाहिँ बसमा जाने छैनौँ, हामी चाहिँ 3 जना चाहिँ पैदल यात्रा गरेर जाने कोसिस गर्नेछौँ। सक्छ सक्दैन लेट्स चाहिँ अहिले तपाईँहरूलाई देखाइसक्छौँ होइन। अनि अहिले हामी चाहिँ यस्तो बबाल ठाउँमा आइसकेको छौँ। कुजी बिच चाहिँ एकदम यो पनि नाम चलेको एउटा बिचमा पनि होइन, अब बोन्डाई कुजी भने जस्तै कुजीमा आइसकेको छौँ। र अब तपाईँहरूलाई चाहिँ हाम्रो कुजी बिचको सानो छोटो मिठो भिडियो चाहिँ मेरो माइला तपाईँलाई देखाइदिनुहुन्छ, हेर्न सक्नुहुन्छ है त ल साथी। सो गाइज अब हामीहरूको चाहिँ यो चाहिँ कुजी टु बोन्डाई जाने स्टार्टिङ पोइन्ट भइहाल्यो। अनि त्यहाँ चाहिँ यस्तो रमणीय भ्यू अब कस्तो कस्तो सिनहरू आउँछ के भेटिन्छ त्यो सबै खिचेर हजुरहरूले लेट्स गो विथ अस। चल्दैछ जीवन। अहिले चाहिँ एनर्जी धेरै हो, अहिले हिँड्दा कस्तो हुन्छ लेट्स सी। र हामीहरू चाहिँ हिँड्दा यो गोल्डन डेमा आइसक्यौँ। गोल्डन डे हो कि के अघि रामसँग हिँडेको खासै धेरै पनि भयो होइन, त्यही 10-15 मिनट भयो होला। अहिले म त टायर भइसकेँ। क्लोभेली बिच त्यहाँदेखि हामी यहाँ आइपुग्यो है। ओके गाइज हामी चाहिँ 3 किलोमिटर कटेर यहाँ सेमेट्री भएको ठाउँमा आइसक्यौँ। अनि अझै छ जान। यो चाहिँ अब बिच नजिकैको सेमेट्री हो। अब यसको बारेमा मलाई हिस्टोरिकल्ली केही थाहा छैन, अरू केही पनि होइन। मान्छे मरेपछि यहाँ गाड छ, च्यान घाट हो भन्ने सिधै गयो त। च्यान घाट सेमेट्री एउटै त हो। अब यहीँ गएर बस्ने अब यहीँ गएर बस्ने अब राति तिमीलाई यहाँ राखिदियो भने बस्न सक्छौ एक रात? I don't know. एक रात तर 1 मिलियन दिन्छ। Oh my god, you always act like this. 1 मिलियन दिएपछि त बसिहाल्छ नि एक रात यहाँ। बसेन चल्नु तिमी? बिचारा फुल चलाउँदै हुनुहुन्छ आफ्नो अनि फ्यामिली होला नि। ल तिमी भन त साथी, तिमी 1 मिलियन दिने होइन अनि यो च्यान घाटमा एक रात बिताउने सक्छौ? अस्ट्रेलियन 1 मिलियन। आम्मामा यतिको चाहिँ हुनु पऱ्यो कि हेर न। अनि मान्छे चाहिँ बबाल छ कि के मरेको मान्छे के त आएर तर्साउला त्यो तर्सा के आत्मबलले हुनु पऱ्यो होइन। ल त्यही हो साथीहरू, तिनीहरू चाहिँ यहाँ बस्न रेडी छ अरे होइन। ल साथीहरू अहिले चाहिँ हामी ट्याक्कै एउटा च्यान घाट कटेर हामी चाहिँ अगाडि आइसक्यो। बाटो चाहिँ यता देख्न सक्नुहुन्छ यस्तो बबाल छ, मान्छेहरू टन्नै छ होइन। अनि हाम्रो साथी चन्द्र चाहिँ कहाँ पुग्यो मलाई थाहै छैन है। अगाडि त्यही हो। ल साथीहरू त्यही हो, बबाल छ ठाउँ चाहिँ। मेरो माया चाहिँ हिँडेकै हो कसम। म चाहिँ अलिक गाह्रो भयो क्या, मेरो खुट्टा दुखिरहेको थियो। साथी कस्तो लागिरहेछ अहिलेसम्म हिँडाइ? मलाई त मजा हिँड्न पायो भने जस्तो पनि मलाई रमाइलो लाग्छ हो, धेरै राम्रो छ। अब हामी कति जति हिँड्नुपर्छ होला? अझै हामी 1 घन्टा 1 घन्टा 1 घन्टा अझ बढी हिँड्नुपर्छ हो। बुढाबुढी थाकेर पछि आएन। अब अगाडि लगेर धपाउनुपर्छ। त्यही हो, माया चाहिँ यहाँ बसिरहेका छन्। थाहा छ हेर्नु त भाउजू थाकेर बस्नु भएको। अनि त्यही हो बाटो चाहिँ यो यसको यो देखिरहनु भएको छ नि यो छालको। अब यो छेउ हो। जस हामी चाहिँ आधी घन्टाभन्दा बढी हिँडिसक्यो, 45 मिनट जति हिँडिसक्यो होला। कति रे? 66 मिनट भनेपछि त अनि डरै हिँड्नेछ नि। डेन्जर पसिना आयो होला है। हामी चाहिँ अब बिच बाटोमा आइपुग्यो। माया यहाँ चन्द्र पछाडि छ होला है। त्यहाँबाट चाहिँ बबाल ठाउँ देख्छ क्या। तर आँखाले हेरे जस्तो चाहिँ भिडियोमा नआउँदो रहेछ कि जस्तो लाग्यो होइन। आँखाले हेर्दा चाहिँ बबालै देख्छ अनि भिडियोमा चाहिँ त्यस्तो आए जस्तो लाग्दैन क्या मलाई चाहिँ। अनि हामी चाहिँ उल्टो हिँडे जस्तो छ आज। प्रायः मान्छेहरू चाहिँ यताबाट आएको छ होइन। हो तर यताबाट धेरै आएको छ। बोन्डाई बिचबाट चाहिँ धेरै आएको छ किनकि घाम पनि चर्को लाग्यो आज। मेरो कपडा देख्नुहुन्छ हप छ।
अब चाहिँ खुट्टा पनि हल्का दुख्दै आएको छ साथीहरू मेरो चाहिँ। अब यो गाइजहरूको त मलाई थाहा छैन है यिनीहरूको त के हो कस्तो हो होइन। एनिवे जस रमाइलो भइरहेको छ। समटाइम यस्तो गर्नुपर्छ। यो चाहिँ हामीले धेरै वर्षपछि यसरी हिँडेको, लाइक 5 वर्षपछि होला अहिले यसरी हिँडेको हामी। पहिला चाहिँ एकपालि हिँडेको थियो अनि अहिले चाहिँ हामी चाहिँ फाइनली सब भुइँदेखि बोन्डाईदेखि कुजीदेखि के अरे बोन्डाई गर्ने भनेको थियो अनि कुजीदेखि अहिले हामी बोन्डाई जाँदैछौँ। अब हामी नजिक आइसक्यो होला जस्तो लागिरहेछ मलाई। अब यो डाँडा देखेँ मैले यहाँ देख्न सक्नुहुन्छ है यो डाँडा आइसकेपछि चाहिँ ढाक्क अब बोन्डाई देख्छ होला उता। म वहाँ पुगेपछि तपाईँलाई देखाउँछु है त। फाइनल साथीहरू हामी कुजीदेखि बोन्डाईको हाम्रो आजको यात्रा चाहिँ फाइनली हामीले चाहिँ पुरा गरेको छौँ 1 घन्टा 40 मिनटमा। अनि हामी चाहिँ अहिले ठक्क यो चाहिँ बोन्डाईको ठ्याक्क नजिकैदेखि यहाँदेखि बोन्डाई 5-10 मिनट लाग्छ होला। ठ्याक्कै एउटा डाँडामा आएर बसेको छौँ। यहाँदेखि भ्यू चाहिँ बबाल देख्छ होइन। अनि तपाईँहरूलाई थाहा नै छ होला, कतिलाई थाहा छैन होला, बोन्डाई चाहिँ अस्ट्रेलियाको भित्र पनि सिडनीमा चाहिँ एकदम फेमस, एकदम ठुलो, एकदम लामो होइन। मान्छेहरू प्रायः यहीँ आइरहेको हुन्छ रमाइलो गर्नको लागि होइन, क्राउडेस। अनि त्यही हो साथीहरू, बबाल मजा आयो। अनि आज चाहिँ हामीलाई यस्तोमा जाने भनेको चाहिँ मेन चाहिँ ऊ हो मेरो साथी चन्द्र। खै 1-2 शब्द बोलिदिनु न साथी। म चाहिँ चन्द्र हो। हामीलाई हाइकिङ मनपर्छ, त्यही भएर हाइकिङ गर्न आएको। तपाईँहरू पनि आउनु होला। त्यस बबाल मजा आउँछ। तर हामी चाहिँ मर्निङमा आएको। अहिले यो चाहिँ दिनमा होइन, इभिनिङमा नै। मर्निङमा बबाल मजा आउँदो रहेछ। कति बजे गाइस? अहिले कति बजे खै मेरो घर छैन, यहाँ मोबाइल यहाँ छ है। 10 बजे छैन रे घरमा 10-17 भइसक्यो होइन, 10-17 भइसक्यो। हामी चाहिँ घरदेखि कति बजी हिँडेको अन्त 6:40 होइन। हामी त्यहाँ कुजीमा 8 बजे आइपुगेको थियौँ। 8 बजे आइपुगेको थियो। त्यस्तो बबाल मजाको छ। बबाल मजा नै मजा छ साथीहरू। त्यही होला। अब हल्का यताको भ्यू देखाइदिन्छु अनि त्यही है त साथीहरू, इन्जोय गर्नु होला भिडियोलाई। ए साथीहरू बोन्डाई बिच आइसक्यो है। बोन्डाई बिच घाम चर्किँदैछ, मान्छेहरू चाहिँ आउँदैछ कति। पारिबाट हेर्दा त खासै क्राउड देखेको थिएन। मैले चाहिँ अघि नदेखेको कारणले अलिक कम चढ्यो, धेरै कम हो आज त पनि यहाँ होइन। अरू बेला चाहिँ बबालै धेरै हुन्छ कि यहाँ चाहिँ। अनि आज चाहिँ सायद यो छाल छ नि समुद्रको छाल अति धेरै भएन होला। अनि मान्छेहरूलाई सबै पौडी खेल्ने ठाउँहरू सबै बन्दिज गरिदिएको छ होइन। अनि त्यही हो साथीहरू, हामी चाहिँ अहिले फाइनली आइपुग्यौँ। हामी यहाँ आइपुग्नलाई लगभग 2 घन्टा लाग्यो, किनकि हामीले चाहिँ एकछिन भिडियो खिच्दै गरेको। रेगुलर आउने मान्छेलाई चाहिँ 1.5 घन्टा चाहिँ लाग्छ होला होइन। अझ भाग्नेलाई छिटो, अझ भाग्नेलाई त अझ त्यही 1 घन्टा 15-20 मिनट लाग्छ। त्यही हो, बबाल मजा आयो आज चाहिँ हामीलाई चाहिँ है। अब हामीहरू चाहिँ ब्रन्च खानु जान्छौँ। अब चाहिँ जाने डेन्जर भोक लागेको छ है, डेन्जर भोक लागेको छ है त साथीहरू। ल साथीहरू होइन, मलाई चाहिँ डेन्जर जाडो भयो जसरी यत्रो हुडीसुडी लगाएर हिँडेको छु म चाहिँ बिचको साइडमा होइन। अनि तपाईँहरूलाई देखाउँछ यहाँ चाहिँ कसरी भलिबल खेल्दैछ। नाङ्गे भुतुङ्गे यारिने अरे यहाँ। ल हेरौँ न। अनि कस्तो छ त नि, मलाई चाहिँ अति जाडो हुन्छ यार साथीहरू। खत्रै खेल्यो है नाङ्गे भुतुङ्गे। यहाँ छौँ गाइजहरू, यहाँ हेरो बाबु उता हेर न, यहाँ देखेछ यहाँ। ल साथीहरू, अब हाम्रो चाहिँ खाजा नास्ता आइसक्यो। मायाले यहाँ रेडी गर्दैछन् खानालाई। माया चाहिँ यस्तो खाँदैछन्, हामी चाहिँ यस्तो खाँदैछौँ। थ्याङ्क यू। चाहिँ यस्तो आइसक्यो बर्गर खान भनेको बर्गर आइदियो यार। चन्द्र सर खाँदैछ होइन, नसकेन। ल साथीहरू, अघि म रङ भएछु यार। अघि हामी आउँदा त मान्छे अलिअलि थियो, हेरौँ न अहिले त। माई गड खाजा खाएर टक्क निक्लेको त मान्छे त कति हो हेर्नु सक्नुहुन्छ मान्छेहरू सबै नाङ्गै भुतुङ्गै छन् यहाँ। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ बोन्डाई बिचबाट
बस चढेर पनि हामी सिटी आइसकेको छ होइन। आमा बस्यो मक्क परेको होइन। मक्क परेर बसेर दुईजनाले मलाई बोलाएको भेटेर जस्ट जोक हामी चाहिँ अहिले ट्रेन चढिसकेको छु अनि हामी चाहिँ अहिले सिधै घर जाँदैछ। हामी चाहिँ बिचमा झरेपछि चाहिँ अलिअलि दिनै पऱ्यो, पूजा गर्नै पऱ्यो, बवाल मजा आयो है। यस्तै मैले खोलेँ होइन कि मलाई कति गर्नु भयो तर पनि खोल्दिनँ होइन। त्यही हो, माया चाहिँ कमक्क पानी बस्छ, चन्द्र चाहिँ ट्रेन र क्यामेरा अनि म चाहिँ बोलिरहेको छु ट्रेनमा है साथीहरू। अब धेरै बोल्न लाज लाग्छ ल सियो त्यो। हाम्रो ग्याङहरू चाहिँ बरुटमा झरेर खाजा खाने भनेर झरेको अनि त्यो खाजा खाने ठाउँ चाहिँ त्यहाँबाट मुभ भइसकेछ अनि खोज्दा पाएन अनि अहिले आएर यस्तो किनेर खाँदैछ। खाजा होइन त्यो आँप हो। आँप हो, जे भए पनि तर भेटाएन अनि हामी चाहिँ ट्रेन कुरेर बसेको। ट्रेन चाहिँ अब आउँदैछ, 2 मिनट छ। ल साथीहरू, हामी चाहिँ फाइनली घर आइसक्यो होइन। अब हामी घुम्ने सुम्ने हिँड्ने दौडिने खाने सबै भइसक्यो होइन। अनि त्यही हो, हामी बस्ने बिल्डिङ चाहिँ यही हो। अनि चाहिँ यहाँ के आएको रहेछ यसो भित्र टक्क खोल्यौँ हामीले बक्समा। अनि त्यही हो साथीहरू, लास्टसम्म हेरिदिनु भयो होला। हाम्रो दिन आज राम्रो भयो। हामी बिहान निक्ल्यो, रात परिसक्यो अहिले होइन। अनि यस्तै भिडियोहरू हामी फेरि लिएर आउनेछौँ होइन। सबैजना लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि माया गरिदिनु होला, नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब दिनु होला है। ल थ्याङ्क यू, बाई बाई।